हजुरबुवा बितेको वर्षौँ भइसक्यो। नौ छोरी एक छोरा र 25 नातिनातिना भए तापनि हजुरआमा 84 वर्षको उमेरमा गाउँमा एक्लै बस्नुहुन्छ। भैँसी पाल्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, अझ बेला बखत सहरमा घिउ पठाइदिनुहुन्छ। मा माइजू सहरतिर हुनुहुन्छ, उहाँहरूलाई गाउँ गएर बस्न व्यवसाय दिँदैन, हजुरआमालाई सहर गएर बस्न सहरको पट्टर लाग्दो दैनिकले दिँदैन। यो मेरो हजुरआमाको कथा हो, हुनसक्छ यो हजुरहरूको हजुरआमाको पनि कथा हो। Thank you.
चार वर्ष बिदा भयो 21 वर्षसम्म ठुलछोरी पाइयो दुःख सुख यस्तै यहाँ जङ्गल थियो जङ्गल फाँडियो एउटा चिल यहाँ कर्सा परि बङ बङ धुलो उडेको असारा पनि ठुटा बोल्थे खेती किसान केही हुँदैन थियो अराली या काँडा मात्रै थियो धान कुट्न जानु पर्थ्यो पारीबाट सम्पास यस्तै थियो त्यति अब कहाँले गएर यस्तो थियो मात्रै थियो अर्काको ठेक गरेर खाइन्थ्यो अनि यहाँ ठेक गरेर खाइन्थ्यो केही नभएर छुट्टिँदाखेरि एउटा छोत्रो गएर छोत्रो पाल्नुठे पाइया थियो बा उहाँ गोसाइँ कुन्न जाँदाखेरि यहाँ कल गरेर गोसाइँ कुन्न आउँदाखेरि आउँदा भोलिपल्ट ज्वरो आयो आउँदा भोलिपल्ट सेनाबाले सेना हजुरबाले छुट्याउनु भयो छुट्टिएर यत्रो घर गएर आइयो दुःख पाइयो पनि पाएन छुट्टिएर यत्रो जन्जाल बनाइयो केही थिएन जम्मा तिन मुरी धान पाइन्थ्यो छुट्टिएर अहिले हो अहिले जति पनि भयो यो कति गरेको यत्रो छोरीहरू छन् छोराहरू छन् राम्रो लाग्छ रमाइलो लाग्छ रमाइलो छ नातिहरूमा यत्रो रमाइलो छ नाति नातिना काना खोरन्न छैनन् काठा बाठा राम्रा सबै पढेका कोही डाक्टर कोही जम्मै रमाइलो छ रमाइलो छ अनि यसरी भैँसी पाल्न यसरी बस्न चाहिँ गाह्रो भएन हजुरलाई मलाई गाह्रो भएन भैँसी पाल्न र घाँस खाउन मलाई साह्रै रहर्छ म एकछिन बस्न सक्दिनँ मलाई कामै गर्न मन लागिरहन्छ मलाई अल्छी लाग्दैन अल्छी यति लाग्दैन मलाई जाँगरै मात्र लाग्छ एक्लै हुनुहुन्छ बिरामी हुनुभयो भने फेरि के हो नि त हजुरआमा ए बिरामी भइँदैन बिरामी भाइ फोन गरेर त छ त के अरे टाउको दुखेर आइहाल्छन् घर पनि एक्लो छ चोर सोरहरू लाग्ला केही छैन रमाइलो छैन मान्छे आइरहन्छन् खाँदै हुँदैन एक्लै छैन यहाँ त बजार हो एउटा एउटा आइरहन्छन् पनि दरलाई भेट्न आउँछन् कोही फुक्न आउँछन् कोही पैसा लिन आउँछन् त्यता साउदीहरूसित खाँदै हुँदैन रमाइलो लाग्छ यी जम्मै आएन कति रमाइलो बजारकेको रमाइलो हो र हे रमाइलो छुट्टी भएपछि छोराछोरी आउँछन् यिनीहरूले बजार बजार रमाइलो लगाएर बस्न सकिँदैन रम थम्म गरेर यसरी हात खुवाइदिएर बस्न सकिँदैन इलम गाई हुन्छ अहिले बजारमा गए विदेश गएर कमाने हेमन रमाइलो हुनै पर्दैन साँच्चै कुरो सन्त भयो भने हेमन मलाई चाहिँ सन्त कसैलाई चाहिँ
बेलामा बित्नु हो भने त्यही बिसन्तको जमै म जानुभयो त्यति दुइटा बिसन्तको नआयो भने त यहाँ त हुनै पर्दैन केही दुःख छैन पैसा खाँचो छैन भैँसी दिएपछि गोरुसो खाँचो छैन मलाई केहीको दुःख छैन यार जब मैले फोन गरिरहन्छन् बिरालै छैन केही बिरालो छैन मलाई जस्तो सन्त कसैलाई छैन यार एउटी छोरीलाई जाए जान्म नभए पनि धिक्कारो अन्न हुन्थ्यो र कति रमाइलो यहाँ नरमाइलो त हुने ठाउँमै छैन जमै पैसा कमान मजा मजाको छोरीपट्टि पनि नाति छन् छोरापट्टि यस्तो नाति छन् मलाई त हाई हाई छ यहाँ नरमाइलो त हुने ठाउँ पर्दैन मलाई रमाइलो छ बाबु हेर मलाई चाहिँ रमाइलो र सन्तोष धेसैलाई छैन कसैलाई कसैको छोरा छोरीलाई छोरा छोरालाई हुँदैनन् कोही छोरीलाई हुँदैनन् कोही लाटा गालिङ्ग्रे हुन्छन् यहाँ भन्न रमाइलो त कसैलाई छैन त छोराले पालेन मलाई सरा रुँदै हिँड्न पऱ्यो छोराले हेर्दैन भन्न पऱ्यो नि कति चाहिएको छ पैसा भन्छ त दिएर पो चाहियो भने धेरै त माग्नु पो भएन छ बाबु भन्न पऱ्यो मलाई केही छैन यार दुःख भन्ने कुरो मलाई केहीमा पनि छैन दुःख काम गर्नु दुःख पनि लाएन पैसाले दुःख पनि छैन खानाले दुःख पनि छैन मलाई जे खा पनि छ बाबु हेर यति सन्त कि कसैलाई छैन सन्त कसैलाई छैन हजुर बाबा कति यहाँ त जगजगी बगी कस्तो हुन्थे रामपुरमा एउटा घर गराउँछु वहाँ मधेसमा एउटा घर गराउँछु त्यस्तो भन्दा भन्दै मर्नु आएको रामपुर पनि एउटा घर हिर्किन्छु एउटा घर गराउँछु वहाँ मधेसमा खेतमा एउटा घर गराउँछु त्यस्तो भन्दा भन्दै आएको त कस्तो रमाइलो हुन्थ्यो भाइ यस्तो यस्तो नाति देख्न पाउनु भएन यस्तो यस्तो नाति बाबा मरेको पाँच वर्षपछि जन्मेको कति रमाइलो थियो यस्तो हुन्थ्यो र जमाइहरू आउँदा जम्मै जमाइहरू आइरहने छोरीहरू भेट्न गइरहने जम्मै महिना दिनमा त सबै छोरी गएर पाउनु हुन्थ्यो अहिलेको सबैले सम्झित लुगा कपडा लगायो भनेर त्यहाँ भरेमा बसेर त्यहाँ हेर्ने हो बेलुकी दर्खान दिन खैनरी मजुर बजाएर रमाइलो मानेर हेर्ने हो छोरीहरूलाई यस्तो नभए बस्तो बस्नु सुनै त भयो बुटल घर बस्दै छोरा छोरा खुसी नाति नातिनाति खुसी गर हामी सबभन्दा ढुक्क आनन्द रमाइलो त्यही लाग्छ यहाँ बस्दा हामीलाई ठुलो ठुलो आउँदा पनि त्यही त कता के छ भन्ने सधैँ टेन्सन